आज यहाँहरू र मसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ स्वर्गको परिवार र एआईको युग। यस शीर्षक अन्तर्गत परमेश्वरको वचन सँगै महसुस गर्ने समय लिनेछौँ। हामीहरू परमेश्वरले बाइबलमा गर्नुभएको प्रतिज्ञाद्वारा गाँसिएका स्वर्गका परिवारहरू हौँ। हामीभित्र परमेश्वरको अमूल्य देह र उहाँको अमूल्य रगत छ। हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरालाई पवित्र आत्मा स्वयंले गवाही दिनुभएको दृश्य बाइबलमा लेखिएका अभिलेखहरूद्वारा देख्न सकिन्छ। एकजनाले पनि एक्लो महसुस नगर्ने हाम्रो सुसमाचारको मार्ग। हामी सबै एकले अर्कालाई प्रोत्साहन दियौँ, एक आपसमा समर्थन गर्दै मेलमिलापमा रहौँ, तब हामी कुनै थकान बिना स्वर्गतर्फ बढ्न सक्छौँ। के हामीहरू साँच्चै स्वर्गका परिवारहरू हौँ त? सर्वप्रथम यस मामिलाबारे एकपटक बुझिहेरौँ। भविष्यको युग भनेको कृत्रिम बौद्धिकताको युग हो। त्यसो भए त्यो कृत्रिम बौद्धिकताको युग बाइबलसँग कसरी सम्बन्धित छ होला? यस विषयमा पनि सँगै अध्ययन गरौँ। हिब्रू अध्याय 8 पद 8 को शिक्षालाई सँगै हेरौँ। तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्। हिब्रू अध्याय 8 को पद 1 मा अध्ययन गर्ने हो भने करिब 3500 वर्ष अघि उजाड स्थानको सिनै पर्वतमा परमेश्वरले देखाइदिनु भएको स्वर्गीय पवित्र स्थानको नक्कलको रूपमा मोसाले पृथ्वीको पवित्र स्थान निर्माण गरेका थिए। त्यसैले हिब्रू अध्याय 8 को पद 5 मा तिमीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछौ भनिएको छ। केवल पवित्र स्थान मात्र नक्कल र छायाको उदाहरण होइन कि, तर यस पृथ्वीका भौतिक प्रणालीहरूलाई ध्यानपूर्वक हेर्ने हो भने अझ धेरै उदाहरणहरू छन्। तीमध्ये आज हामी स्वर्गको परिवार बारे हेर्नेछौँ। पृथ्वीको परिवारले कसरी स्वर्गको परिवारलाई प्रतिबिम्बित गर्छ भन्ने कुरालाई हेर्दै हामी स्वर्गको परिवार हौँ भन्ने कुरालाई पुनः एकपटक निश्चित गरौँ। एकजनाले पनि एक्लो महसुस नगरी स्वर्गको मार्गमा हिँड्न सक्ने गराउन हामीले एक अर्काको हेरचाह गर्नुपर्छ, एकतामा रहनुपर्छ र हातमा हात मिलाएर सँगै अनन्त स्वर्गतर्फ बढ्नुपर्छ। पृथ्वीका कुराहरू स्वर्गका कुराहरूको नक्कल र छाया भएकाले स्वर्गमा भएका कुराहरू यस पृथ्वीमा पनि अस्तित्वमा छन्। यस पृथ्वीमा कुनै कुरा छ भने त्यो स्वर्गमा पनि के हुनुपर्छ त? अस्तित्वमा हुनुपर्छ भन्ने अर्थ होइन र? तीमध्ये आज पारिवारिक प्रणालीको विषयमा एकपटक अध्ययन गरौँ। यस पृथ्वीको पारिवारिक प्रणालीमा बुबा हुन्छ, आमा पनि हुन्छ र साथै छोराछोरीहरू पनि हुन्छन्। यस पृथ्वीमा पारिवारिक प्रणाली भएकोले स्वर्गमा पनि उस्तै नै हो। हिब्रू अध्याय 12 पद 9 को शिक्षालाई सँगै हेरौँ। यस बाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? यस पृथ्वीमा सामान्यतः परिवारको प्रतिनिधित्व गर्ने व्यक्ति को हुन् त? बाइबलमा शारीरिक बुबा भनेर अभिव्यक्त गरिएको छ। यस बाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौं। के झन् बढी हाम्रा कसको अधीनमा बसेर त? आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? स्वर्गमा हाम्रा आत्माका पिता हुनुहुन्छ भन्ने तथ्यतर्फ बाइबलले जागृत गराएको छ। येशूज्यूले आत्माका पिता नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर जानकारी दिनुभएको छ। मत्ती अध्याय 6 पद 8 मा सँगै हेरौँ। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो को जान्नुहुन्छ? तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा को त? पिता जो स्वर्गमा हुनुहुन्छ। हामीलाई यस पृथ्वीमा शारीरिक जीवन दिनुभएका बुबा हुनुभए जस्तै स्वर्गमा हाम्रा आत्माका पिता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा बाइबलमा जानकारी दिइएको छ। बुबा भन्ने शब्द वा सम्बोधन परिवारभित्र प्रयोग गरिन्छ, तर कार्यक्षेत्र वा सेनामा भने गरिँदैन। यस्ता ठाउँहरूमा त्यो शब्द प्रयोग गरिँदैन। यो चाहिँ केवल अनुमानित कुरा होइन, तर यथार्थता हो भनेर बाइबलमा वर्णन गरिएको छ। परमेश्वरको वचनलाई अझ विस्तृत रूपमा हेरौँ। दोस्रो कोरिन्थी अध्याय 6 मा एकपटक हेरौँ। अध्याय 6 पद 17 मा हेर्ने हो भने यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ
र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म को हुनेछु? तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू अर्थात् परमेश्वरका सन्तान हुनेछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यो नै परमेश्वरको वचन हो। त्यसो हो भने परमेश्वर हाम्रा पिता हुनुहुन्छ र उहाँलाई पिता भनेर पुकारने छोराछोरीहरू हुनै पर्छ। बुझिहेर्दा पिता परमेश्वरलाई पुकारने यी छोराछोरीहरू को हुन् त? यस पृथ्वीमा जिउने क्रममा परमेश्वरमा विश्वास लिएका हामीहरू नै परमेश्वरका सन्तान हौं भन्नेतर्फ बाइबलले जागृत गराएको छ। त्यसो भए हामीसँग सबैभन्दा महत्त्वपूर्ण को पनि हुनुपर्छ होला? पृथ्वीको प्रणालीमा हेर्दा परिवारमा सधैँ आमा हुनुहुन्छ। त्यसैले स्वर्गको परिवारमा को पनि हुनुपर्छ त? माता हुनुहुन्न भने स्वर्गमा स्वर्गीय परिवारको अस्तित्व हुन सक्दैन नि। चन्द्र नववर्ष आयो भने यहाँहरू कहाँ जानुहुन्छ? यात्रामा जाने जस्तो विभिन्न विकल्पहरू हुन्छन्, तैपनि प्राय मानिसहरू आफ्नो गृहनगर जान्छन्। गृहनगर जाँदा बुबा पनि हुनुहुन्न र आमा पनि हुनुहुन्न भने कस्तो लाग्नेछ होला? कोही पनि छैन भने के त्यहाँ जान मन लाग्छ होला? गृहनगर जस्तो लाग्ने छैन। त्यहाँ बुबा आमा हुनै पर्छ। पृथ्वीको प्रणाली स्वर्गीय प्रणालीको नक्कल र छाया हो भनिएकोले यदि पृथ्वीको पारिवारिक प्रणालीमा आमाको अस्तित्व छ भने आत्मिक संसारमा पनि स्वर्गीय माताको अस्तित्व हुनै पर्छ। संसारका मण्डलीहरूले परमेश्वरलाई ओठद्वारा मात्र पिता भनेर पुकार्छन्, तर हामी माझ आफ्नो देह र रगत बाँडिदिनु भएका हाम्रा पिता र माता हुनुहुन्छ र उही देह र रगत बाँडिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी स्वर्गको परिवार हौं। यस तथ्यबारे यस पृथ्वीमा आमा हुनुभए जस्तै स्वर्गमा माता हुनुहुन्छ भन्ने कुरालाई एकपटक गलाती अध्याय 4 द्वारा निश्चित गरौं। अध्याय 4 पद 26 तर माथिको यरुशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन्। यहाँ माथिको भन्नाले स्वर्गको भन्ने अर्थ हो नि। त्यसरी बाइबलमा स्वर्गीय माताको अस्तित्वबारे सारा मानव जातिलाई स्पष्टसित जानकारी दिइएको छ र सिकाइएको छ। पृथ्वीको पारिवारिक प्रणाली वास्तवमै स्वर्गको पारिवारिक प्रणालीको नक्कल र छाया हो भन्ने कुरालाई हामी बुझ्न सक्छौं, महसुस गर्न सक्छौं। माता हुनुहुन्न भनेर दाबी गर्नेहरूले न त स्वर्ग प्रवेश गर्न सक्छन् न अनन्त जीवन नै पाउन सक्छन्, किनभने परमेश्वरले पहिल्यै उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म असंख्य विषयहरूमा पिता परमेश्वर र माता परमेश्वरको अस्तित्वलाई एलोहिम परमेश्वर भनेर बहुवचनमा अभिव्यक्त गर्नुभएको छ। पिता परमेश्वर एक्लैले सुसमाचारको कार्य गर्नुहुने होइन। पिता र माता सधैँ सँगै हिँड्नुहुन्छ, सँगै कार्य गर्नुहुन्छ र सँगै हामीलाई डोर्याउनुहुन्छ। त्यसरी हाम्रो मण्डली संसारलाई बचाउन सक्ने स्थान बनेको छ। विश्वभरिका ठाउँहरूमा सियोन स्थापना हुन सक्ने गरी उहाँहरूले सुसमाचारको कार्य गर्दै हुनुहुन्छ। त्यसो भए के साँच्चै परमेश्वरको मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरका छोराछोरीहरू भनिएका छन् होला? छन्। स्वर्ग जाने बाटोमा हामीले एकजना सन्तानलाई पनि एक्लो महसुस गर्न दिनु हुँदैन। बरु सबैले एकअर्काको हेरचाह गर्दै प्रोत्साहन दिने र थकित भएका सन्तहरूलाई शक्ति प्रदान गर्ने गरौं। भौतिक चिजहरू र भौतिक वातावरणबाट कदापि शक्ति पाउन सकिँदैन। ती चाहिँ हामीलाई शक्ति दिने कारकहरू होइनन्। हामीले निरन्तर परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। परमेश्वरको वचनद्वारा शक्ति प्राप्त गरौं। स्वर्गको परिवारले यस पृथ्वीमा पूरा गर्नुपर्ने मिशन के होला? स्वर्गको परिवारले पिता र माताले गर्नुभएको कार्यलाई पछ्याउँदै कार्य गर्नुपर्छ। पिता र माताले गर्नुभएको कार्य के होला? संसारलाई मुक्तिमा डोर्याउन, पश्चाताप गराउन र हाम्रा हराएका भाइ बहिनीहरू सबैभन्दा कान्छोलाई समेत खोजेर अनन्त स्वर्गमा लैजानको निम्ति उहाँहरू यस पृथ्वीमा आउनु भयो नि, होइन र? किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। लुका अध्याय 19 परमेश्वरले यसरी भन्नुभएको छैन र? हाम्रो कार्य पिता र माताको कार्यभन्दा फरक हुनु हुँदैन। पिता र माताले हिँड्नु भएको बाटो नै हामीले हिँड्नुपर्ने बाटो हो, अनि पिता र माताले उदाहरण देखाइदिनु भएको त्यो बाटो नै हामीले हिँड्नुपर्ने र पछ्याउनु पर्ने बाटो हो नि, होइन र?
बाइबलमा हामीलाई किन स्वर्गको परिवार भनिएको होला? यस पृथ्वीको पारिवारिक प्रणालीमा बुबा आमा र छोराछोरीहरू बीच रगतद्वारा सम्बन्ध गाँसिएको हुन्छ। त्यसो भए हाम्रो स्वर्गको परिवार चाहिँ नि त? स्वर्गको परिवार पनि उस्तै हो, किनभने पृथ्वीको परिवार नक्कल र छाया हो। यस पृथ्वीको पारिवारिक प्रणाली चाहिँ वास्तविकता रहेको स्वर्गको परिवारको नक्कल र छाया हो। त्यसो भए स्वर्गको परिवार पनि निसन्देह स्वर्गको आत्मिक रगतद्वारा बाँधिनु पर्दैन होला? हाम्रो पिताको रक्त समूह के हो र हाम्री माताको रक्त समूह के हो भनेर हामीलाई थाहा हुनुपर्छ। आत्माको पनि रक्त समूह हुन्छ र भन्दै हाँस्न सकिएला, तर बाइबलमा यसबारे लेखिएको छ। यस विषयमा आज एकपटक हेरौं। मत्ती अध्याय 26 को पद 17 सँगै हेरौं। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौं? उहाँले भन्नुभयो, शहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुजी भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। परमेश्वरले यो निस्तार चाडद्वारा कस्तो धर्मविधि गर्दै हुनुहुन्छ? पद 26 मा एकपटक हेरौं। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो के हो? मेरो शरीर हो। निस्तार चाडको रोटीलाई उहाँको देह अर्थात् उहाँको शरीर भन्नुभयो। ख्रिस्टको पवित्र देहलाई निस्तार चाडको रोटीसँग तुलना गरिएको छ। पद 27 मा, तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। त्यो कचौरामा के थियो होला? उहाँले निस्तार चाडको दाखमध्य भएको कचौरा लिएर तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको कसको रगत हो? मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। त्यसो भए हाम्रा स्वर्गीय पिताको रक्त समूह के हो त? निश्चय नै निस्तार चाड रक्त समूह हो। तसर्थ नयाँ करार निस्तार चाडको यो पवित्र भोजमा सहभागी हुनेहरू र निस्तार चाड मान्नेहरूका निम्ति निस्तार चाडको दिन नै के गर्ने दिन हो त? परमेश्वरको अमूल्य देह बाँडी दिइने दिन हो र उहाँको अमूल्य रगतलाई सारा मानव जातिमाझ बाँडी दिइने दिन हो। फेरि भन्नुपर्दा परमेश्वरको सन्तान बन्ने अधिकार प्राप्त गर्ने दिन नै निस्तार चाडको दिन हो। तर हिजो आज संसारका मण्डलीहरूले निस्तार चाड मान्दैनन्। यो कुनै अनौठो कुरा होइन, तर स्वाभाविक कुरा हो, किनभने निस्तार चाडको दिनमा केवल परमेश्वरका सन्तानहरूलाई मात्र स्वर्गीय पिताको पवित्र देह र रगत दिइन्छ। ख्रिस्टको अमूल्य रगत, निस्तार चाडको रगत ग्रहण गरेका मानिसहरू नै परमेश्वरका छोराहरू हुन्, परमेश्वरका छोरीहरू हुन् नि, होइनन् र? परमेश्वरले यी सबै कुराबारे बाइबलमा अभिलेख गरिदिनु भएको छ। अनि केवल परमेश्वरको देह र परमेश्वरको रगत लिएका मानिसहरूसित मात्र अनन्त जीवन छ भनेर लेखिएको छ नि। यूहन्ना अध्याय 6 मा हेरौं। हामीहरू परमेश्वरका सन्तान भएको कुराप्रति गर्व गर्दै यस वर्ष विश्वका सारा मानव जातिलाई बचाउन सक्दो प्रयत्न गरौं। पद 53 मा हेर्ने हो भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा के हुँदैन? जीवन हुँदैन। सयौं पटक मण्डलीमा ढाए तापनि यदि मानिसहरूले येशूको देह खाँदैनन् र येशूको रगत पिउँदैनन् भने त्यो विश्वास मृत विश्वास हो नि, होइन र? अन्ततः अनन्त जीवन पाउन सक्दैनन् भन्ने अर्थ हो। पद 54 मा हेरौं। मेरो देह खाने र मेरो रगत पिउनेसित, येशूको देह खाने र येशूको रगत पिउनेसित के छ? अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि
मेरो कारणले जिउनेछ। परिवारमा रगतको नाता हुन्छ। यो चाहिँ नयाँ करार निष्ठाचारको सत्यतामा भएका मानिसहरू नै परमेश्वरलाई पिता र माता भनेर पुकार्न सक्ने योग्यका मानिसहरू हुन् भन्ने अर्थ हो। यी मानिसहरू स्वर्गका परिवारहरू हुन्। त्यसैले हामी स्वर्गका परिवारहरू पिताले गर्नुहुने कार्य र माताले गर्नुहुने कार्यलाई राम्ररी गर्न जान्ने हुनुपर्छ। केहीले यसो भन्लान्, पितामाताले जे गर्नु भए पनि म त आफूलाई मनपर्ने कुरा मात्र गर्छु। बाइबलको याकुब र एसावको कहानीमा यस्तो देख्न सकिन्छ। याकुबले सधैँ आफ्नी आमालाई काममा सघाउने गरेकोले तिनले आशिष पाउन सके, तर एसाव भने सधैँ शिकार गर्ने र बाहिर डुली हिँड्दै समय बिताउने जस्ता आफूलाई मनपर्ने कुराहरूमा व्यस्त रहने मानिस थिए। बुबा आमाले गरिरहेको कामप्रति तिनले चासो नै दिएनन्। दाजुभाइ दिदीबहिनीहरू, के हामीहरू एसाव जस्तै मानिस हुनुपर्छ होला? हामी याकुब जस्तै मानिस हुनुपर्छ नि, होइन र? पुरुष भए तापनि याकुबले आमाले भान्सामा गर्नुहुने काम निकै कठिन देखिएकोले तिनले उहाँलाई सघाए। यसरी तिनले स्वादिष्ट दालको सुरुवा पकाउने तरिका सिके। एकपल्ट बाहिर शिकार गर्दै मैदानमा डुली हिँड्ने क्रममा एसावलाई भोकले भाउन्न छुट्यो। घर फर्कँदा तिनको भाइले दालको सुरुवा पकाइरहेका थिए। तब एसावले भाइलाई एक बटुको सुरुवा मागे। याकुबले भने, म त यत्तिकै दिन्न, के तपाईँको ज्येष्ठ अधिकार मलाई बेच्न सक्नुहुन्छ? तपाईँको ज्येष्ठ अधिकार दिनुभयो भने एक बटुको मात्र होइन, तर 10 बटुको सुरुवा दिनेछु। आमालाई काममा सघाउँदा तिनमा त्यस्तो बुद्धि आयो। उक्त बुद्धिद्वारा अन्तत तिनलाई ज्येष्ठ अधिकार समेत पाउन सकिने मौका दिएको थिएन र? बाइबलमा विगतका विश्वासका पुर्खाहरूको कहानी अभिलेख गरिएको छ। यी अभिलेखहरूद्वारा पिताले गर्नुभएको कार्य र माताले गर्नुभएको कार्यमा सियोनका सम्पूर्ण सन्तानहरू एकसाथ सहभागी हुनुपर्छ। स्वर्गको परिवारले यस्तो जीवन जिउनुपर्छ। पिता र माताले गर्नुभएको कार्यबारे लुका अध्याय 19 पद 10 हेर्ने हो भने, हराएका आत्माहरू अर्थात् स्वर्गबाट पाप गरेर यस पृथ्वीमा धपाइएका पापीहरूलाई बचाउनु, पश्चातापमा डोर्याउनु र स्वर्गतर्फ मार्गदर्शन गर्नु नै परमेश्वरको इच्छा हो भनिएको छ नि, होइन र? यहाँहरू र मैले त्यो कार्यमा सहभागी हुन सक्दो प्रयत्न गर्नुपर्छ। स्वर्गीय माताले यस्तो वचन दिनुभयो, हामीहरू स्वर्गको परिवार भएकोले सुसमाचारको मार्गमा हिँड्दा एकजनाले पनि एक्लो महसुस नगर्ने गरी यहाँहरू एकले अर्काको राम्ररी हेरचाह गर्ने स्वर्गको परिवार बन्नुहुनेछ भन्ने आशा गर्दछु। माताको इच्छालाई पछ्याउँदै एकजना सन्त पनि शैतानको परीक्षामा नपर्ने गराउन हाम्रा भाइ बहिनीहरूको ध्यानपूर्वक हेरचाह गरौँ। हामीहरू स्वर्ग राज्यलाई हेर्दै आशिषित जीवन जिउन सक्ने गरी एकअर्कालाई सहायता गर्ने दिदीहरू, दाइहरू, भाइहरू र बहिनीहरू बन्न सक्दो कोसिस गरौँ। यसरी एक आत्मालाई पनि पछि नछोडिकन हामीले मुक्तिको कार्यलाई पूरा गर्नुपर्छ। त्यसो भए शीर्षकमा एआईको युग भनेर लेखिएको कारण के होला? वर्तमान युग चाहिँ कृत्रिम बौद्धिकताको युग हो। हिजो आज सबै कारखानाहरूमा कृत्रिम बौद्धिकता भएका रोबोटहरू प्रयोग गरिएकोले एकदमै ठूलो कारखानाहरू भए तापनि त्यहाँ केही मानिसहरू मात्र कार्यरत छन्। गाडी बनाउने कार्य पनि कृत्रिम बौद्धिकताको प्रयोगद्वारा गरिन्छ। वेल्डिङदेखि लिएर उत्पादनसम्म सम्पूर्ण कामहरू रोबोटका हातहरूद्वारा गरिन्छ। अब मानिसको आवश्यकता नपर्ने युग आउनेछ। इसेदोल नाउँ गरेको एक कोरियाली गो खेलाडी र अल्फागो नामक कृत्रिम बौद्धिकताको कम्प्युटर बीच गो खेल प्रतिस्पर्धा भएको कुरा सबैलाई थाहा छ नि। त्यो विश्वभरि चर्चाको विषय बनेको थियो। त्यसले मानव बौद्धिकतालाई पार गर्छ, किनभने मानिसले एक सेकेन्डमा 1000 जति कुराहरू मात्र सोच्न सक्छ, तर कृत्रिम बौद्धिकता भएको कम्प्युटरले भने एक सेकेन्डभित्र 1000, 10,000 वा 100,000 वटा कुराहरू सोच्न सक्छ। तसर्थ मानिस कृत्रिम बौद्धिकता जत्तिकै हुन सक्दैन। यसबारे सोच्दा म पितामाताप्रति अति कृतज्ञ भएँ। यदि यस स्थानमा कृत्रिम बौद्धिकताले प्रवचन गरेको भए, यदि त्यसले सबै ठाउँहरू ओगटेको भए, कि हाम्रो निम्ति कुनै कार्य बाँकी रहने थियो होला? त्यसले 24 घण्टा नसुतिकन सुसमाचार प्रचार गर्न सक्छ। अर्कोतिर हामी चाहिँ सुत्नुपर्छ, खानुपर्छ र आराम गर्नुपर्छ।
यी कुराहरूलाई सोची हेर्दा वर्तमान युगमा हामीलाई दिइएको यो समय कति आशिषित समय होला। भविष्यमा मानिसहरूले अब उसो बन्दुक बोकेर युद्ध गर्ने छैनन्। रोबोटहरूले एक अर्का विरुद्ध युद्ध गर्ने त्यो समय आउनेछ। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू कहिलेकाहीँ खाना पकाउनुहुन्छ नि? खाना पकाउन सक्ने हुँदा नै परिवारको निम्ति परिश्रम साथ खाना पकाइदिनुहोला। यदि कृत्रिम बौद्धिकता किनेर रिसेपी प्रविष्ट गरियो भने आमाहरूले बनाउन नसक्ने चिनिया खाना, कोरियाली र अमेरिकी खाना जस्ता स्वादिष्ट भोजनहरू त्यसले बनाउनेछ। त्यसबाहेक कृत्रिम बौद्धिकता आफैले सिकेर संलयन भोजन समेत बनाउन सक्छ। फेरि भन्नुपर्दा मानिसले गर्ने सबै कामहरू मेसिनद्वारा गर्न सकिन्छ। कृत्रिम बौद्धिकताले प्रवचन गर्यो भने बाइबलको 66वटा पुस्तकहरूको पद मभन्दा अझ राम्ररी पत्ता लगाउनेछ। उत्पत्ति अध्याय 1 मा मात्र गयो भने पहिले अध्याय 26 मा गएर पढिसक्छ। कृत्रिम बौद्धिकता सञ्जालमा सबै भाषाहरू राखियो भने कोरियामा कोरियाली भाषा, संयुक्त राज्य अमेरिकामा अङ्ग्रेजी, फ्रान्समा फ्रान्सेली र ल्याटिन अमेरिकामा स्पेनी भाषामा प्रवचन गरिनेछ। हामी त्यसो गर्न सक्दैनौँ, तर कृत्रिम बौद्धिकताले गर्न सक्छ। दाजुभाइ दिदीबहिनीहरू, यस्तो समय साँच्चै आउनेछ। त्यसैकारण परमेश्वरले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर भन्नु हुँदा नै यदि त्यो कार्यमा सहभागी भइएन वा अल्छी गरियो भने यस पृथ्वीमा हाम्रो निम्ति फेरि अर्को मौका हुने छैन। यो चाहिँ वाहियात कल्पित विज्ञान कहानी जस्तो सुन्न सकिएला, तर त्यसो होइन। प्राय ठूलो उत्पादनका कारखानाहरू कृत्रिम बौद्धिकताद्वारा प्रतिस्थापन भइरहेका छन्। आगामी दिनमा गाडीमा चालकको आवश्यकता पर्छ होला। चालक गाडीको सिटमा टाउको अडेस लगाएर निदाउनेछ। गाडी स्वतः हाँकिरहेको हुनेछ र खतरा भएमा त्यसले थाहा पाउनेछ। त्यसैले मानव चालक भन्दा त्यसको दुर्घटना दर धेरै कम हुनेछ। गाडीको दिशानिर्देशन प्रणाली वा स्वचालित ड्राइभिङ प्रणालीद्वारा कहाँ जाने हो भनेर बताइयो भने त्यसले ठ्याक्कै गन्तव्यमा पुर्याइदिनेछ। भविष्यमा मानिसको आवश्यकता पर्ने छैन। यस विषयमा सोची हेर्दा सुसमाचार प्रचार गर्ने र प्रवचन गर्ने गराउनु भएकोमा म पितामाताप्रति साँच्चै धन्यवादी भएँ। उक्त युग आउनु अगावै परमेश्वरले हामीलाई सत्यतामा बोलावट गर्नु भएर यो स्थानमा रहन सक्ने गराउनुभयो। त्यो युग आउनु अघि हामीलाई सुसमाचार प्रचार गर्ने मौका दिइयो। यो वर्षदेखि सामसङ स्मार्टफोनमा लगभग विश्वका सबै भाषाहरू राखिएको छ। कोरियाली भाषामा केही भनियो भने अरूले त्यसलाई अङ्ग्रेजी वा फ्रान्सेली अथवा आफूले चाहे अनुसार जुन भाषामा पनि सुन्न सक्नेछ। त्यसको अनुवाद दर लगभग 90% सही छ भन्ने कुरालाई मिडियाद्वारा रिपोर्ट गरिएको थियो। दाजुभाइ दिदीबहिनीहरू, सबै कार्य गर्न पाउँदा नै गरिहालौँ। परमेश्वरले 2000 वर्ष अघि यस्तो वातावरण बनाउन पनि सक्नुहुन्थ्यो, तर उहाँले आज पर्यन्त पर्खनु भएको छ र यस्ता सबै सिप र प्रविधिहरूको विकासमा ढिलाइ हुने गराउनु भएको छ। यसरी वर्तमान युगमा हामीलाई परमेश्वरको कार्य गर्न सक्ने मौका दिइएको छ। यद्यपि अहिले धेरै मानिसहरूले यो मौकालाई गुमाइरहेका छन्। वर्तमान युग अझ अर्को 5 वर्ष वा 10 वर्ष जारी रह्यो भने पछि के हुनेछ भन्ने कुरा हामी जान्दैनौँ। अहिले द्रुत सेवा युग भएकोले मोटरसाइकलद्वारा सामानहरू पुर्याइन्छ, तर पछि भने ड्रोनले नै घर घरमा सबै सामानहरू पुर्याइदिनेछ। त्यसैले हामीले गर्न सक्ने समय हुँदा नै सक्दो गरौँ। खाना पकाउन सक्ने समय हुँदा नै पकाइदिउँ। अल्फाको जस्तो कृत्रिम बौद्धिकता आयो भने अब भान्सेको आवश्यकता पर्ने छैन। युरोपेली शैली वा दक्षिण अमेरिकी शैलीको खाना खान मन लाग्यो भने आवश्यक पर्ने सबै सामग्रीहरू दिँदा त्यसले सबै तयार गरिदिनेछ। साँच्चै आश्चर्यको छैन र? एआई को युग आउँदैछ भन्ने कुरा सुन्दा मैले परमेश्वरलाई धन्यवाद चढाएँ, तर साथै त्यो कुरामा भयभीत पनि भएँ। अहिले यस्तो युग आइसकेको छ। यो चाहिँ 2000 वर्ष अघि नै हुन पनि सक्थ्यो, तर परमेश्वरले हामीलाई यस्तो आशिषको मौका दिनको निम्ति वर्तमान युगसम्म समयलाई विस्तार गरिदिनुभयो भनेर मैले सोच्न पुगेँ। त्यसैकारण येशूले लुका अध्याय 12 मा तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ
तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ भन्नुभएको छ नि, होइन र? यो युग चाहिँ यस्तो युग बनेको छ। हाम्रा सम्पूर्ण स्वर्गीय परिवारहरू यस वर्ष सबैजना सँगै कार्य गर्न सक्ने समय हुँदा नै, सुसमाचार प्रचार गर्न सक्ने समय हुँदा नै जागा हौं। यदि एआईले हाम्रो स्थान लिएको भए त्यसले हामीभन्दा अझ सही रूपले बाइबलको वचन सुनाउन र सिकाउन सक्ने थियो। त्यसको शिक्षण योग्यता हाम्रो भन्दा उत्तम हुने थियो। एकपटक बाइबलको पद प्रविष्ट गरियो भने त्यसले खोजेर ठ्याक्कै पत्ता लगाउनेछ। हरेक कुराको लागि समय हुन्छ। समय छँदा नै सबै थोक गर्नुपर्छ। आशिष थुपार्न सक्ने समय हुँदा नै थुपार्नुपर्छ। परमेश्वरले हाम्रो काम अनुसार दिनुहुनेछ। एआईले एकपटक प्रशासनिक काम गर्यो भने अझ उत्तम तरिकाले गर्न सकिँदैन र? यसरी गरेको भए हुने थियो नि भन्नुपर्ने छैन। आफ्नो कामलाई एकपटक एआईमा प्रविष्ट गरियो भने त्यसले सबै कामलाई एकदमै राम्ररी मिलाउनेछ र जोगाउनेछ। आज यो काम केही घण्टामै पूरा गर भनियो भने त्यो एकदमै छिटो अनुकूलित हुनेछ। मानिसले गर्यो भने 10 वा 20 घण्टा लाग्ने कामलाई एआईले केवल 1 वा 2 घण्टामै सकाउनेछ। अब उपरान्त सचिवको आवश्यकता पर्ने छैन नि, होइन र? एआई मात्र प्रयोग गरियो भने अब अनुवादकहरूको आवश्यकता पर्ने छैन। कुनै कुरा अंग्रेजीमा अनुवाद गर्न भनियो भने त्यसले कुनै त्रुटि बिना उत्कृष्ट ढंगले अनुवाद गर्नेछ। त्यसले हाम्रो स्वास्थ्यको पनि ख्याल राख्छ। हाम्रो स्वाद समेत पत्ता लगाएर ठिक समयमै कफी तयार गरी हामी कहाँ ल्याइदिन्छ। यसरी आश्चर्यजनक काम गर्ने एआईको समय आउनेछ। अहिले हामी यस्तो कृत्रिम बौद्धिकताको युगमा जिरहेका छौं। दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ ठट्टाको रूपमा भनेको कुरा होइन, तर भविष्यमा यस्तो युग आउनेछ। परमेश्वरले हामीलाई सुसमाचारको कार्य गर्न सक्ने मौका दिनुभएको छ। बाँकी रहेको समयमा पिता परमेश्वर र माता परमेश्वरले सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर भन्नुहुँदा अझै कार्य गर्न सक्ने ठाउँहरू हुँदा नै लगनशीलताका साथ सुसमाचार प्रचार गर्दै धेरै फलहरू फलाऊ। स्वर्गीय पिता मातालाई ठूलो महिमा र खुशी दिलाउन सक्ने यस आशिषित वर्ष हुनेछ भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।